के अरे नेवारी भाषा पनि राम्रोसँग बोल्न आउँछ हजुर मलाई मगर पनि आउँछ तामाङ पनि आउँछ नेवारी नि आउँछ बोलेर ल्याउँछ अँ भइसक्यो सरी नेवारी जवानी एउटा जुन पोख्न एउटा पोख्त कहिले चाहिँ पोखौँ भनेर जुन एउटा उत्सुकता हुन्छ त्यो चिजलाई चाहिँ गीतको लिरिक्सले चाहिँ वर्णन गरेछ सानो तिमलाई पाउँदाको दिन त मिठो प्रीति लाउँदाको दिन त बाँसुरी बिनायो मुर्चुङ्गा मादल ब्यान्ड बाजा नमति संसारका बाजा जति बजाएर नाच्छु म सबैले माया झ्याम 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 ओ बजाउ झ्याम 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 ओ माया झ्याम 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 चाँडै है हो बेला हुँदैछ होइन दाइ तपाईँले के निकाल्न खोजिरहनु भएको छ मबाट गए हाम्रो झ्याम झ्याम नयाँ यो गीत प्रताप दासको अफिसियल युट्युब च्यानलबाट आउँदैछ होइन मैले सुनेको एक्सक्लुसिभ कुरा चाहिँ नमस्ते इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ यहाँलाई स्वागत छ र इन्टरटेन नेपालमा चाहिँ आज तपाईँहरूको एकदमै प्रिय मान्छे हुनुहुन्छ होइन कविता हुनुहुन्छ अनि त्यसपछि गएर हामीसँग बिजु अर्की पर्की बिजु पर्की हुनुहुन्छ होइन खासमा चाहिँ बिजुलाई चाहिँ अब यो इन्डस्ट्रीमा भर्खर भर्खर देखिरहनु भयो होला तर उहाँले चाहिँ बलिउडमा पनि धेरै काम गरिसक्नु भएको छ उहाँ प्रोफेसनल रूपमा नै डान्समा लागिसक्नु भएको छ डिआइडीको विभिन्न व्यक्तिहरूसँग चाहिँ उहाँले असिस्टेन्ट भएर काम गरिसक्नु भएको छ घर असम भए पनि जन्म चाहिँ इन्डियामै भएको कारणले उहाँको लवज पनि इन्डियन इन्डियन आउँछ उहाँले केही उहाँको अलिकति टङमा केही प्रब्लम भयो भनेदेखि तपाईँले त्यसैले स्वीकार गर्नुहुन्छ किनभने उतै जन्मेर उतै हुर्केको भएको कारणले होइन ह्यान्डसम हुनुहुन्छ फर्स्ट मुभी म्युजिक भिडियो नै उहाँको सायद प्रियङ्का कार्कीसँग थियो होइन अनि कविता त अलवेज ब्युटिफुल होइन अलवेज स्टनिङ हुन्छ नि आज के भन्यो के चाहिँ कपाल त पुरा आज त अलिकति बनाउनु भएछ यो बनाउन कति टाइम लाग्छ तपाईँलाई खासमा चाहिँ किन सुन्दरता सुन्दर बनिरहनु पर्छ होइन कतिको यो ठ्याक्कै निस्किनेलाई कति समय लाग्नुहुन्छ तपाईँ लगाउनु भनेपछि के तपाईँले पार्लरमा गएर गर्नुभयो कि के आफै गरेको सबै टाइमै हुँदैन पार्लरमा गएर राख्न सो आफै आउँछ सबै कुरा बिजु के छ खबर सञ्चय दाई हजुर सञ्चय अनि मसल्सहरू त अनि पहिलादेखि नै गर्नुहुन्थ्यो के छ दाई पहिलादेखि गरेको होइन जस्तै जिम्नास्टिक कराटे होइन मार्सल आर्ट गरेको किक बक्सिङ गरेको छ पहिल्यैदेखि हो लागेको भर्खर भर्खर आउँदै आउनु भएको छ नेपाली इन्डस्ट्रीमा भनौँ न यो अलिकति मिडिया फिल्डमा तपाईँ आउनु भएको छ कस्तो लागिरहेछ तपाईँलाई फर्स्ट म्युजिक भिडियो तपाईँको प्रियङ्का कार्की हो हजुर फर्स्ट म्युजिक भिडियो प्रियङ्का कार्कीसँग भयो होइन सेकेन्ड म्युजिक भिडियो आचल शर्मासँग भयो अनि दुई तिन भिडियो अझै पेन्डिङ छन् अनि थर्ड भिडियो भन्नु त कवितासँग भयो हजुर हजुर कस्तो लागिरहेछ तपाईँलाई यहाँको काम गराइहरू कस्तो छ उता त्यो तपाईँले बलिउडमा काम गरिरहनु भएको त्यहाँ होइन त्यहाँ र यहाँ कतिको डिफ्रेन्सहरू पाएछ के छ डिफ्रेन्ट छ त होइन आफ्नो आफ्नो जोन छ बलिउड भनेको धेरै ठुलो धेरै डिफ्रेन्ट डिफ्रेन्ट चिज हुन्छ होइन यहाँ फेरि एक चिज सिक्नु पाएको सानोमा कति राम्रो बनाउने मतलब कम्प्रोमाइज गरेर पनि क्वालिटी दिने त्यो धेरै राम्रो लाग्छ मलाई होइन मिलेर काम गर्ने कम्प्रोमाइज गरेर पनि सानो सानो चिजलाई पनि कम्प्रोमाइज गरेर लेकिन राम्रो बनाउने क्वालिटी वाइज राम्रो बनाउने होइन त्यो धेरै राम्रो लाग्छ मतलब कम बजेटमा पनि राम्रो कुरा गर्ने त्यो धेरै अप्रिसिएट कुरा हो कि अब भनेपछि यसपालि दसैँ पनि तपाईँको काठमाडौँमै हुन्छ कि नेपालमै हुन्छ कि तपाईँ फेरि जानुहुन्छ इन्डिया यस फर्स्ट दसैँ हुन्छ मेरो नेपालमा होइन धेरै सुनिरहेछौँ हिरो कस्तो हुन्छ फर्स्ट दसैँ हुन्छ मेरो एक्साइटेड हुनुहुन्छ धेरै एक्साइटेड छु किनकि धेरै कुरा सुनिरहेछौँ मैले सानैदेखि सुनिरहेछौँ कि नेपालमा दसैँमा यस्तो कुरा हुन्छ उस्तो कुरा हुन्छ अब हेर्ने हो लाइक लाइफ
उता इन्डियामा चाहिँ दुर्गा पूजा भनेर गर्नुहुन्छ होला होइन? दुर्गा पूजा नवरात्रि हुन्छ, नौ दिन डान्डिया खेल्छन् होइन हामीहरूले, रातभरि खेल्ने कुद्ने त्यो हुन्छ कुरा। अनि दसैँको दिनै फेरि घरमा सब गेस्टहरू आउने मिल्ने त्यति चाल। यहाँ फेरि डिफ्रेन्ट सुनेको छु मैले होइन, टिका लाउने डिफ्रेन्ट डिफ्रेन्ट थिङ। कविता कतिको कुरा बुझिरहनु भएको छ उहाँसँग? बुझिरहेको छ, नेपाली बोलिरहनु भएको छ, बुझिहाल्छ नि। त्यो टोन चाहिँ उता इन्डियन टोन छ नि त। अभियसली अब हामी पनि लाइक इन्डिया गएर अब हामी पनि दुई तिन महिना बस्यो भने यस्तो हो कि, जुन अब प्र्याक्टिस भयो भने त हुने होइन। अब त्यहाँ गइसकेपछि नेपाली बोल्ने कुरा आउँदैन, इन्डियन बोल्नुपर्छ, इन्डियन ल्याङ्ग्वेज होइन। त्यहाँ गएर अब तिन चार महिना बस्यो भने मेरो पनि त्यस्तै हुन्छ, इफ म युएसए गयो भने फेरि इङ्ग्लिस इम्प्रुभ होला। सो इट डजन्ट म्याटर ल्याङ्ग्वेजमा, किनभने हामी नेपालमा एकतामा विविधता पनि, विविधतामा एकता पनि छ होइन। नेपाल भनेको त त्यही बहुभाषी बहुजातिको देश होइन, सो नेपालीहरू त्यस्तो पनि हुनुहुन्न, हामीहरू सबैजना होइन, सबैजना मिक्स मार्क्स छ। इभन लाइक हाम्रै नेपालीमा त कति डिफ्रेन्ट भेराइटिज ल्याङ्ग्वेजहरू छन्, हामी बुझ्न गाह्रो हुन्छ होइन। र फ्रेन्डली छौँ नेपालीहरू, नेपाली केको लागि त लाइक मन ठुलो छन्। कविताको अझ सबैजना अनुपम उदाहरण चाहिँ के छ नि, कविताको मम्मी गुरुङ होइन, कविता नेपाली होइन, अनि त्यसपछि कवितालाई चाहिँ फेरि सबैभन्दा मुख्य कुरो चाहिँ के अरे नेवारी भाषा पनि राम्रोसँग बोल्न आउँछ। हजुर, मलाई मगर पनि आउँछ, तामाङ पनि आउँछ, नेवारी पनि आउँछ। मलाई केही कुरा इन्ट्रेस्ट लाग्यो भने म सिकिहाल्छु कि। अनि ठिक मुला बुझ्नु तपाईँले? हजुर बुझेन, के छ हालखबर भनेको? उहाँले ठिक छ भन्नु ए कुन उसमा? तामाङ भाषामा। तामाङ भाषामा हो कान्छाजी आचाजी। कसले सिकाउनु तपाईँलाई? आउँछ, लाइक इन्ट्रेस्ट हुनुपर्छ, आउँछ। बिचु ज तपाईँलाई चाहिँ अब के छ, उतातिर बोल्ने भाषाहरू चाहिँ कसरी, नेपाली चाहिँ के छ, बाबा मम्मीले बोल्नुहुन्छ कि तपाईँ? हामीहरूले नेपाली बोल्छौँ, अलिक अछामी भाषा बोल्छौँ, लाइक आई डोन्ट नो, हाम्रो डिफ्रेन्ट भयो। लाइक म जहिले हामी घरमा अछामी अनि हिन्दी मिक्स गरेर भन्छु कि। अछामी कस्तो हुन्छ? जस्तै कि जस्तै सोध्नु के म भन्छु सर, कवितालाई भात खाइ खाएन के छ खबर भनेर, तैँले भात खाइ कि खाएन? यसो है, लाइक सुदूरपश्चिम अञ्चल छ नि हाम्रो, फार वेस्टर्न डेभलपमेन्ट रिजन, त्यहाँनिर चाहिँ ठाडो नेपाली हुन्छ कि। अनि जुन यता हामी सिक्किमतिर आउँछौँ यहाँ चाहिँ एकदम हेभी नेपाली हुन्छ कि। ए यस्तो गरिस्या हो र, यस्तो खाइस्या हो र टाइपको हुन्छ होइन। यता पूर्वतिर चाहिँ क्या रे र त्यस्तो टाइपको, अनि यतातिर सुदूरपश्चिमाञ्चलमा गयो भने चाहिँ ठाडो ल्याङ्ग्वेज के जस्तै बोल्यो नि त्यस्तो टाइप। अनि फेरि हामी यहाँ मिडलमा बस्नेहरूको चाहिँ लाइक हाम्रो यस्तो छ नि त टोनिङ, त्यस्तो हो क्या है, त्यस्तो ठाडो लागेन, ठाडो नेपाली छ क्या। मतलब लाइक अब हामीले त्यो भन्यो र हिन्दी मिक्स गऱ्यो भने, अब साथीभाइ पनि नेपाली हुनुहुन्छ लेकिन मुम्बईमा बसेको, अब जहाँ बस्यो त्यहाँ ल्याङ्ग्वेज त्यस्तो भन्नुपर्छ, अब यहाँ बस्यो भने नेपाली बोल्नुपर्छ होइन, बाहिर बसे कोरिया बोल्नुपर्छ, कोरियन बोल्नुपर्छ, डिफ्रेन्ट डिफ्रेन्ट थिङ के। सुदूरपश्चिमाञ्चलको नेपाली चाहिँ ठाडो ल्याङ्ग्वेज, मलाई थाहै छैन कि के ल्याङ्ग्वेज ठाडो हो क्या यो, मैले थाहै छैन के गरिरहेको छ तमी टाइपको के, त्यो अलिक ठाडो टाइपको छ क्या ल्याङ्ग्वेज। अब हामी त हजुर ए खाइस्या बसिस्या त्यस्तो टाइपको हुन्छ नि त नि होइन नि, अलिक ठाडो क्या। जस्तै कि यो ल्याङ्ग्वेजले कतिको प्रब्लम हुँदो रहेछ काम गर्नलाई? ल्याङ्ग्वेजले त दाइ मलाई धेरै प्रब्लम गरेन होइन, लाइक बेस मेरो अब डान्सिङ होइन, एक्ट गर्ने हो भने त हामीले पहिल्यैदेखि अब डिफ्रेन्ट डिफ्रेन्ट गानामा गरेको, डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको डान्स गरिसकेको, त त्यति गाह्रो पर्दैन। अलिकता बुझ्नुमा स्टार्टिङमा मलाई गाह्रो भएको थियो होइन, सङ बुझ्नुमा, किनकि हामीले उहाँ नेपाली प्रायः सुन्दैन। मैले सुनेको लाइक बच्चाहरू, नेपालको बच्चाहरू मसँग डान्स सिक्न आउँथे, त्यहाँ तिनीहरूले बुझाउने कि सर यसको मिनिङ यो, यसको मिनिङ। पहिला मलाई अलिक गाह्रो पर्थ्यो सङ बुझ्नलाई के भन्दैछ, अब इजी पर्छ, अहिले सँगै नेपाली बोल्ने साथीभाइ अब नेपाली भए होइन, नेपालमै कन्टिन्यू के मेरो प्रब्लम के, अब म कन्टिन्यू नेपालमा बसिनँ, अन्त त्यस भएर मलाई लाग्छ कि मेरो नेपाली सुध्रेन, किनकि मलाई लाग्छ कि मेरो घरमै म सबैभन्दा राम्रो नेपाली बोल्छु लाइक मेरो घरमा। बिजुले कुराकानी गर्दै गर्दै गर्दा तपाईँको त्यो तपाईँको फेस आउटलुकको त्यो टोन चाहिँ टाइगर श्राफ श्राफको आउँदो रहेछ, नेपाली टाइगर श्राफ बडी लिएर नो कम्प्रोमाइज। तपाईँले त्यस्तो कसरी साथीहरूले कति दिन भन्नुहुन्छ? बुझेन मैले के त्यो तपाईँ टाइगर श्राफ जस्तो देखिनुहुन्छ भनेर कतिको भन्नुहुन्छ? सबैले भन्छ, प्रायःले सबैले भन्छ, लेकिन म भन्छु कि टाइगर श्राफ नभन्नु, बिजु पार्की भन्नु, किनकि मैले थोरै प्र्याक्टिस गर्न टाइममा होइन बचपनदेखि गरिरहेको होइन, कसलाई पनि आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ, आफ्नो आफ्नो एज हुन्छ। म चाहन्छु कि मलाई बिजु पार्कीले चिनेन् होइन, किनकि मैले पनि बचपनदेखि मार्सल आर्ट सिकेको, कराटे सिकेको, त टाइगर श्राफ बनेर भनेर त सिकेको थिएन, आफ्नै लागेको थिएँ, लेकिन अप्रिसिएट फिल हुन्छ काहीँ अझ हजुरलाई, लाइक कोही पनि राम्रो मान्छेसँग जोड्यो भने अप्रिसिएट हुन्छ, त्यही हो। तपाईँले योभन्दा अगाडि कविता नेपालीको बारेमा के के थाहा पाउनु भएको?
कविता नेपालीको बारेमा मैले सुनिरहेको थिएँ होइन, बुगी बुगी एउटा रियालिटी सो छ मुभीमा नेपालमा आइरहेछ, सुनिरहेको थिएँ कि विनर भयो त्यो होइन, मैले पहिला त सुनेको थिएन होइन, किनकि दुई तिन स्टुडेन्टहरू थिएँ नेपालको जो कन्ट्याक्टमा मसँग थिएँ तिनीहरू पनि पार्टिसिपेट छ, त मैले कविता नेपाली लाइक बुगीको विनर भयो, फेरि मैले युट्युबमा हेरेँ एक दुई पर्फर्मिङ्स हेरेँ, अनि फेरि मैले सोचेको थिएँ कि फ्युचरमा कहिले काम गर्ने यसरी सोचिरहेको थिएँ, अनि ठ्याक्कै यसो प्रोजेक्ट आयो र काम गर्नुको मौका मिल्यो। लेकिन मैले एक एक उदाहरण दिनु चाहन्छु, लाइक मैले सुनिरहेको थिएँ कि फाइटर हो गेम खेल्छ, लेकिन रियल लाइफमा पनि फाइटर हो, लाइक जो सिचुएसन हो किल गरिदिन्छ, लाइक त्यो एकदम राम्रो कुरा हो कि उसमा। तपाईँको त हल्ला हल्ला निकै भएर के गर्ने तपाईँले चाहिँ बिजुको बारेमा चाहिँ कतिको सुन्नु भएको थियो, कतिको थाहा पाउनु भएको थियो आज प्रोजेक्ट प्रताप दासको प्रोजेक्ट गर्नुभन्दा अगाडि? आम सो सरी, मलाई केही पनि थाहा थिएन, टु बी अनेस्ट भन्दाखेरि केही पनि थाहा थिएन होइन उहाँको बारेमा, अनि लिटरली लाइक थाहा नै थिएन कि, अनि इभन प्रताप दास दाइले ल बिजु पार्की छ भन्दा नै अल राइट, लाइक मलाई चाहिँ यस्तो हुन्छ कि मेरो को एक्टर जो भए पनि लाइक त्यति धेरै रिसर्च गर्दिनँ क्या, म मेरो काम चाहिँ राम्रो हुनु पऱ्यो, म चाहिँ आफ्नो पार्ट राम्रो दिने भन्नु पऱ्यो होइन, त्यही माथि हाम्रो प्रोजेक्ट आउँदाखेरि बाहिरको प्रोग्राम थियो त्यसमा एकदम प्रेसर भइरहेको थियो होइन, ए ल ठिक छ नि त ल दाइ गरौँ गरौँ ल हुन्छ जे भए पनि भनेर भने होइन, अनि लाइक हामी भेट्दाखेरि समेत पनि अन्न नै क्या लाइक हुन्छ नि ए हो ल ठिक छ टाइपको क्या, अनि त्यसपछि अब जब रिहर्सल हुँदै गयो होइन, रिहर्सल भइसकेपछि अनि थाहा हुँदै गयो, अनि आफ्टर लाइक हुन्छ नि अब हामीसँगै प्र्याक्टिसहरू गर्नु थालिसकेपछि अनि त्यसपछि उहाँले पनि भन्नुभयो, सबैजनाले भन्यो, बस्यो, मिटिङ्सहरू भयो, अनि त्यसपछि चाहिँ थाहा भएको। सो सरी। यसरी यो दुइटा जोडीलाई, यो एक दुईजना व्यक्तिलाई एउटा जोडी बनाउने काम चाहिँ प्रताप दासले गरेको छ होइन, प्रताप दास दाई भन्दा पनि प्रवीण सिंह दाई, किनभने उहाँ डिरेक्टर पनि हुनुहुन्छ, कोरियोग्राफर पनि हुन्छ हाम्रो यो भिडियोको होइन, इभन उहाँले नै सजेस्ट गर्नुभएको हो, उहाँले नै सजेस्ट गर्नुभएको होइन बिजुजीलाई पनि हाम्रो यो प्रोजेक्टमा राख्ने भनेर, इभन लाइक मलाई राख्ने भनेर प्रताप दाईले सजेस्ट गर्नुभयो, सबैजना मिलेर मिटिङ्सहरू भयो होइन, सो प्रवीण सिंह दाईले जुराउनु भयो। अब यो फ्रेममा प्रतापलाई पनि इन्ट्री गराउनु त होइन, त्यसो भए होइन हामी यहाँ इन्ट्री गरौँ, अनि त्यसपछि प्रतापको पनि केही कुराहरू सुनौँ। फाइनल्ली प्रताप पनि इन भइसकेको छ फ्रेममा होइन, अनि प्रताप के छ खबर? नमस्कार, एकदमै ठिक छु, यति रमाइलो गफ भइरहेको थियो है, म ठ्याक्कै छिर्न पाएँ, एकदमै सौभाग्यशाली छु। अघि हामीले भाषाको कुराकानी गरिरहेको थियौँ होइन, तपाईँलाई थाहा छैन मलाई थाहा छैन, प्रतापले सबैभन्दा सुरुमा मैले जानकारी मेरो इन्फर्मेसन आएअनुसार चाहिँ प्रतापले एउटा गुरुङ भाषामा हिरो भएर फिल्म पनि खेल्नु, हिरो होइन साइड रोल थियो, यस्तो थियो त्यो समय चाहिँ कस्तो थियो भने अब जस आफू एउटा सिङ्गर बन्छु भनेर आएको थिएँ नेपाली ताराको टाइममा, अनि फोटोहरू राखिरहेको हुन्थेँ म, अब फेसबुकमा फोटोहरू त राख्थेँ, अनि त्यो फोटो हेरेरै चुज गर्नुभएको रहेछ उहाँहरूले, म के हो कस्तो हो सिङ्गर हो के हो केही नै उहाँहरूलाई त्यो हुनै रहन्छ, अनि एकैचोटि चुज गर्नुभयो, बाबु यस्तो यस्तो रोल छ हाम्रो चाहिँ मुभीको लागि भन्नुभयो, मैले पनि नो भन्न सकिनँ किनभने एउटा चिनिरा दाइले भन्दाखेरि, अनि त्योभन्दा पनि माथि अब आफूलाई सर्भाइभ हुनुपर्ने सिचुएसन थियो, अनि त्यो बेलामा मैले हुन्छ भनेर चाहिँ गरिहालेँ, अनि लगत्तै अब राम्रो रेस्पोन्स पनि पाइयो, त्यसले अवार्ड पनि दियो क्यारे होइन, अवार्ड मलाई चाहिँ होइन, त्यो हाम्रो जिफान गुरुङ फिल्म प्लेयर हुन्छ जस्तो लाग्छ मलाई, त्यो अवार्डमा चाहिँ बेस्ट एक्टरहरू बेस्ट डिरेक्टर हाम्रो सुभाष गुरुङ दाई जो डिरेक्टर हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो पाउनुभयो जस्तो लाग्छ मलाई। त्यो सिनेमा कुन थियो के थियो भन्नु बताइदिनु त, त्यो खैयो मिथेवा नामक चलचित्र थियो, के भनेको त्यसले खैयो मिथेवा भनेको चाहिँ जस उहाँहरूको चाहिँ मिथेवा भन्ने जुन त्यो चाहिँ सेकेन्ड पार्ट थियो, मिथेवा भन्ने पहिल्यै हिट भइसकेको रहेछ मिथेवा भन्ने चलचित्र, अनि त्यो पछि चाहिँ खैयो मिथेवा भनेको चाहिँ आयो है ठुलो मान्छे भन्ने कविता यो हो। मम्मी यहाँको लोकल हो नि त, उता मनाङ मुस्ताङतिरकोहरूमा गयो भने चाहिँ थाहा हुन्छ क्या गुरुङ, तपाईँलाई गुरुङ भाषा पनि आउँछ त्यसो भए? आउँदैन कहाँ आउनु, त्यो नेपाली भाषामा नै संवाद चाहिँ नेपाली भाषामै थियो त्यो। ओके, भनेपछि त्यो यहाँनिर आज चाहिँ अलिकति भाषागत कुरा आज धेरै कुरा आयो होइन, होइन अब तपाईँले एक आउँदै उसको त के अरे आज हाम्रो त कविताको झन् अब धेरै भाषामा उसले बोल्नुहुन्छ, उहाँले बोल्नुहुन्छ होइन, अघि तामाङ भाषा पनि बोल्न सुनाइसक्नु भयो, गुरु के अरे नेवार भाषा पनि यहाँ सबैजना, फाइदा चाहिँ के हुन्छ त्यो भाषा जान्दा चाहिँ फाइदा चाहिँ के हुन्छ यस्तो है,
नो अफेन्स होइन तर मैले नाक छेडेको छैन होइन म नेवार बस्तीमा गयो भने मलाई नेवार बोली ल्याउँछ क्या लाइक हुन्छ नि बोलेर ल्याउँछ अँ भइसक्यो सरी सुखो अनि त्यसो के अरे जाँदाखेरि होइन आफै नेवार बोलेर ल्याउँछ क्या म नेवार भन्नु थालेर होइन अनि म मनाङ मुस्ताङतिर अस्ति नै गएको थिएँ होइन घुम्नलाई लाइक भने क्या नानी तिप्तेन शेर्पा हो अरे क्या म किनभने म चिया खान्न अनि त्यही माथि म गुलियो पनि म त्यति खान सक्दिनँ क्या नुनले त्यति खानुपर्छ होइन अनि लाइक त्यहाँनिर भन्दाखेरि अनि त्यसो शेर्पा गुरुङ हो उनीहरूले आफै सोधेर ल्याउने कि तर मेरो रियल कास्ट चाहिँ नेपाली हो होइन त्यो त मेरो रियल कास्ट चाहिँ जनाइहाल्छ म नेपाली हुने लग्नलाई तर लाइक फेस चाहिँ जहाँ पनि म्याच हुन्छ क्या मेरो लाइक जुनै नेपालको जति पनि कास्ट छ लाइक जहाँ जुन ठाउँमा जसरी हेर्नु सक्यो त्यहीमा म्याच हुन्छ क्या लाइक मेरो आँखा बेसगन चिम्सन छैन होइन नाक बेसगन लामो थ्याप्छ पनि छैन सो सबै म्याचेबल हुन्छ क्या इभन लाइक क्यारेक्टर्सहरू पनि होइन लाइक म जुन क्यारेक्टरमा पनि नेवारी चाहियो ल अल राइट नाक छेरेछ नि तिमी नेवारी खेल टाइपको हुन्छ कि अनि तामाङ चाहियो अँ हुन्छ फेस अलिअलि देख्छ कबलगर चाहियो भने तामाङ त्यस्तो टाइपको हुन्छ भाषा कतिवटा भाषा जान्नुहुन्छ तपाईँ मलाई त नेपाली नै हो अब पोख्त त नेपालीमै हो अब चाहिएको ठाउँमा इङ्ग्लिस हिन्दी अब आरिङ्गासी हो कम चाहिँ हामी दिन सबै जापानतिर गएर पहिला पहिला त्यो अब जिस्किँदाखेरि अब बोलिराख्ने होइन अनि अनि के अरे इङ्ग्लिस पनि बुझ्दैन कि है टोइलेट कहीँ पनि नै जापान जाप इङ्ग्लिस बोल्दै बोल्दैन क्या हामीलाई मात्रै सिक्नुपर्छ यो भाषा भन्ने चिज जति धेरै बुझ्न सक्यो त्यति फाइदा हुने होइन जो अब त्यो त हामी एउटा नेपाली रियालिटी सोबाट आएको कारणले संसारमा जहाँ पनि नेपाली हुनुहुन्छ उहाँहरूले एउटा रिफर गरेको हिसाबले हामी त नेपाली भएकै ठाउँमा पुग्छौँ नि त त्यही भएर हामीलाई चाहिँ भाषाले त्यति प्रब्लम हुँदैन तर जो पनि त्यहाँ काम गर्न जानुहुनेहरूलाई चाहिँ भाषाले एकदमै प्रब्लम हुने रहेछ क्या उहाँहरू यहाँ महिनौ पढेर जाँदाखेरि पनि त्यहाँ गइसकेपछि चाहिँ अब इङ्ग्लिस कसैले नबुझ्ने इङ्ग्लिस त्यहाँको हुन्छ नि इङ्ग्लिस अरू अरू भाषामा उनीहरू हुनै नै क्या इन्भल्भ नै क्या आफ्नो भाषा कुन हो त्यसलाई नै उनीहरूले चाहिँ प्रायोरिटी दिइरहेको अवस्थामा चाहिँ एकदमै गाह्रो हुने रहेछ जस्तै विदेशीहरू पनि आउनुभयो भने त हाम्रो तामाङ बस्तीमा जानुभयो भनेदेखि त उहाँलाई गाह्रो हुनु भयो जस्तो अस्ति एउटा न्युज आएको थियो नि कोरियन भाषा भनेर दुईजनालाई चाहिँ लिम्बू भाषा सिकाइदिनु भएको रहेछ एनिवाइज अब मैले भाषाको कुरा गरिहालेँ आज खासमा यो तिनैजनालाई यहाँ एउटा फ्रेममा भेट्नुको कारण चाहिँ हामी खास कारण चाहिँ तपाईँको नयाँ गीत आउँदैछ झ्याम्मा झ्याम्मा हिर्काउने हो कि के हो त्यो हिर्काउने पनि हुनसक्छ अब त्यो जे बुझ्यो त्यही हो त्यो खास चाहिँ उहाँले यो बजाउने झ्याम झ्याम झ्यालीलाई चाहिँ त्यो जुन एउटा झ्याम झ्याम भन्ने एउटा चाहिँ एउटा बोलचालीको हिसाबमा त्यो के भन्छ त्यसलाई उत्सव मनाउने हिसाबको एउटा जुन वर्ड छ त्यसलाई चाहिँ सँगमा हाल्नुभयो कि जस्तो कि अब यो गीतबाट अलिकति बढी अपेक्षा गरिरहनु भएको छ तपाईँले के छ त्यो गीतको शब्द कसले लेख्नु भएको सङ्गीत कसले दिनुभएको अलिकति कस्तो खालको गीत हो यो गीत चाहिँ हाम्रो एकनारायण भण्डारी दाई हुनुहुन्छ जो एकदमै काफी छ नामै काफी छ उहाँको लिरिक्समा हाम्रो आशिष अविरल दाई जो अहिलेको एकदमै हिट म्युजिकहरू दिइरहनु भएको छ उहाँको सङ्गीतमा उहाँको लेटेस्ट गीत तपाईँले थाहा पाउनु होला परान परान संसार यतै रहेछ परान यो गीत सुन्नु भएको छ त्यही टिमले चाहिँ गरेका छौँ एउटा चाहिँ केही नयाँ गर्ने कोसिस गरेका छौँ जस्तो मौलिकता आफ्नो ठाउँमा छ हुन्छ नि आफ्नो नेपाली पन त छँदै नै छ त्यसमा पनि अलिकति यङ यङ एजको चाहिँ जति जतिजना पनि टिनेजर हुनुहुन्छ उहाँहरूको चाहिँ जुन एउटा यौवन एउटा त्यो जवानी एउटा जुन पोख्न एउटा पोख्त कहिले चाहिँ पोखौँ भनेर जुन एउटा उत्सुकता हुन्छ त्यो चिजलाई चाहिँ गीतको लिरिक्सले चाहिँ वर्णन गरेका छ एकदमै धेरै वर्णन गरेका छ त्यसो भए सुनौँ अलिकति हामी त्यसो भए अलिकति टुक्रा सुन्न चाहन्छौँ कि के हो कविता ओके सानो तिमलाई पाउँदाको दिन त मिठो प्रीति लाउँदाको दिन त सानो तिमलाई पाउँदाको दिन त मिठो प्रीति लाउँदाको दिन त बाँसुरी बिनायो मुर्चुङ्गा मादल ब्यान्ड बाजा नमति संसारका बाजा जति बजाएर नाच्छु म सबैले माया झ्याम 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 ओ बजाउ झ्याम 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 ओ माया झ्याम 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 ओ बजाउ झ्याम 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 भनेपछि त्यो माया आफ्नो माया गरेको मान्छे पायो भने त्यो अरू बाजा पनि त्यति
जरुरत छैन होइन हामी बाजा बुझ्नु थाल्छ अरे क्या खै अब दाई एक्सपिरियन्सवाला हुनुहुन्छ यो कुरामा चाहिँ एक्सपिरियन्स कहिले लिने त चाँडै लिने है हो बेला हुँदैछ पहिलोपटक केटामा चाहिँ लजाएको प्रताप प्रताप पहिलो चाहिँ हामी होइन हतपत्त केटा मान्छे त्यसरी लजाएको देख्दैन बिहेको कुरा आउने बित्तिकै तपाईँ यति धेरै लजाउनु भएको छ होइन होइन दाइ तपाईँले के निकाल्न खोजिरहनु भएको छ मबाट गए त्यसो भए के हो भन्नु नि त त्यसो भए कहिले हो त अब यो चाहिँ अब सायद भिडियो रिलिज हुँदासम्म गीत रिलिज भइसक्छ होला हाम्रो झ्याम झ्याम नयाँ के भन्ने होइन कि मलाई त्यो गीतले भने जस्तो हामी प्रतापको त्यो सम्पूर्ण संसारका सम्पूर्ण बाजाहरू बजाएको हामी चाँडै हेर्न चाहन्छौँ किनभने हामी मानवीय स्वभाव चाहिँ के हुन्छ भने अरूको खुसी त्यति साह्रो हेर्न चाहँदैनौँ जर्जोको पाठ होइन थ्याङ्क यू थ्याङ्क यू यो गीतले अलिकति बढी नै आउँछ यो गीत प्रताप दासको अफिसियल युट्युब च्यानलबाट आउँदैछ हजुर मैले सुनेको एक्सक्लुसिभ कुरा चाहिँ हजुर दाई थ्याङ्क यू दाई हजुर मैले अब जस अगाडि नै गर्नुपर्ने थियो यो चिज चाहिँ र अहिले चाहिँ आफूलाई पनि एउटा आफ्नो पर्सनालिटीको लागि पनि जस्तो हामी बाहिर प्रोग्राम जाँदाखेरि पनि के छ तिम्रो चाहिँ के छ भन्ने चिज आउँदो रहेछ क्या अनि त्यसमा चाहिँ बाहिरको आर्टिस्टहरूको सबैको युट्युब च्यानल अनि त्योबाट नै एउटा चाहिँ आइडेन्टिटी नै देखिने जस्तो चाहिँ सिचुएसन रहेछ अहिले अनि त्यो भएर पनि आफ्नो एउटा सुरु गरौँ भनेर एउटा नयाँ लागिपरेको छु आशा गर्छु सम्पूर्णको चाहिँ एकदमै धेरै साथ पाउँछु ओके भनेपछि स्रष्टाको हरेक स्रष्टाको सिर्जनाहरू आफ्नै च्यानलमा हुन्छ बाहिर विदेशको अलिकति पठाएको छ भने नेपालमा पनि त्यो अभ्यासहरू भएको छ तपाईँले पनि भर्खर सुरु गर्नुभयो हजुर त्यो भन्दा नि अब बाहिर चाहिँ कम्पनीले नै अफिसियल रूपमा नै सर्टेन एमाउन्टमा आफू राख्ने अनि आर्टिस्ट पनि नमर्ने कम्पनी पनि नमर्ने हिसाबले प्रमोट गरिदिने चाहिँ चलन छ बाहिर चाहिँ हाम्रोमा चाहिँ अब अझै त्यो विकास भइसकेको त छैन त्यही पनि थुप्रो अग्रज कलाकारहरूले त सुरु गरिसक्नु भएको छ जस्तो प्रमोद सर शिव सर एकदमै चाहिँ पपुलर हुन्छ नि आफ्नो उहाँहरूको च्यानल पनि उत्तिकै बाहिर लाइमलाइटमा पनि एकदमै धेरै छाउनु भएको छ र आफ्नो पर्सनल वर्कहरूमा पनि एकदमै लागि पर्नु भएको छ र त्यो हिसाबले पनि मैले चाहिँ त्यही सिको गरेर आफ्नो रहन्छ नि होइन सबै आफूसँगै रहन्छ पहिला पहिलाको गीतहरू सिर्जना दिएकोहरू चाहिँ त्यो आफ्नो कपिराइटमा हुन पाए हुन्थ्यो भने अलिअलि कहिले लाग्छ होला सर्जनालाई एज अ सर्जकलाई होइन एज अ एउटा टिममा बसेर काम गर्नु पनि जरुरी छ त्यो भन्नाले त्यो मात्रै होइन कि आफ्नो मात्रै गरौँ भन्ने पनि होइन केही चिजहरू आफूले गर्न खोजिरहेको कामहरू आफूले सोचेको भिजन गरिरहेको चाहिँ कतिपय कामहरू गर्न नपाइरहेको अवस्थामा चाहिँ च्यानल चाहिँ उपयोगी हुन्छ जस्तो लाग्छ आफूले गर्न चाहेको यो चाहिँ मैले गर्न चाहेको है भनेर गर्न खोजेको कामहरू चाहिँ त्यहाँबाट प्रस्तुत गर्न पाइन्छ अघि हाम्रो अनुरोध प्रताप दास PRATAP प्रताप अनि DAS दास प्रताप दास अफिसियल पनि राख्नु हजुर प्रताप दास अफिसियल सर्च गरेर तपाईँले युट्युबमा गएर आजै नै सब्सक्राइब गर्नुहोला किनभने तपाईँले एकदमै मन पराउनु भएको माया गर्नुभएको गायक हुनुहुन्छ र सँगसँगै कवितालाई पनि त्यतिकै माया गर्नुभएको त्यतिकै मन पराउनु भएको दुईजनाको कम्बिनेसन मिलेको छ अनि यता बिजु पनि आउनुभएको छ होइन अनि तिनैजना आउनुभएपछि झन् त्यो ब्लास्टै हुनेवाला छ है कसरी जोइन हुनुभयो उहाँहरूको काम कस्तो लाग्यो तपाईँलाई तपाईँले हेर्नु भएको होइन सुटिङमा म नै थिएँ इनफ्याक्ट सुटिङमा प्रड्युसर तपाईँ आफै प्रड्युसर इन्डाइरेक्टली मै हो डाइरेक्टली होइन थुप्रै मान्छेको हात छ यसमा अब अहिले नै चाहिँ नभनिहालौँ किनभने अझै पनि पार्टहरू बाँकी छ प्रमोसनको पार्टहरू अझै नै बाँकी नै छ गीतमा के गर्ने कस्तो गर्ने अझै पनि खर्चहरू हुन बाँकी नै छ र त्यो हिसाबले पनि हामी छौँ दिदीहरूले पनि सहयोग गर्नुभएको छ मलाई बाहिरबाट एकदमै धेरै माया पनि दिनुभएको छ र भिडियोमा चाँडै नै हेर्न पाउनुहुन्छ ओके कवितासँगको काम तपाईँको कति हो यो मेरो पहिलो नै भन्नुपर्छ किनभने फर्स्ट नै हो मैले पहिलाको प्रोजेक्टहरूमा पनि कवितालाई इन्भल्भ गराउन खोज्दाखेरि अब कतिपय कामहरू यताउता नमिलिराख्ने क्या अनि मैले उसँग चाहिँ सुरुदेखि नै उसलाई चाहिँ जब उसलाई मैले कविता नेपाली भनेर जब चिनेँ ऊ आफ्नै त्यो आफ्नो फ्यामिली मेम्बर हो जस्तो फिल भयो क्या मलाई चाहिँ आफ्नै फ्यामिलीको एउटा पार्ट हो अनि उसँग चाहिँ काम गर्छु नै भनेको थिएँ मैले यो कुरा उसलाई पहिल्यै फर्स्ट मिटमै पनि भनेको थिएँ होइन अनि एकदमै कहिले काम गर्ने होला भनेर उत्सुक थियो अनि अब झन् अहिले आफ्नै प्रोजेक्टमा उसलाई इन्भल्भ गराउनु पाइरहेको
भइरहेको छु. थ्याङ्क यू सो मच फर एक्सेप्टिङ होइन. एकदमै खुसी लाग्यो. अनि बिजु बिजु सरलाई पनि अब त्यही हाम्रो अर्को गीत एउटा चाहिँ पहिल्यै चाहिँ सुट भइसकेको छ अनि उहाँको म चाहिँ खास बडी स्ट्रक्चर अनि उहाँको फेसको चाहिँ एकदमै धेरै तारिफ क्या. जहाँ पनि उहाँको उहाँको मात्रै कुरा हो नि अनि अनि उहाँसँग काम गर्ने इच्छा थियो. जस पुरा भयो. थ्याङ्क यू सो मच फर कमिङ. थ्याङ्क यू सो मच फर ट्रस्ट. प्रतापले पनि ज्यान बनाउँदै हुनुहुन्छ. ज्यान घटाएको हो नि त मैले कहाँ बनाएको. बडी बनाउन म कस्तो थिएँ अस्ति सागरसँग हुँदाखेरि. सागर सागर अनि म मेरो इन्टरभ्यूमा अनि एकदम तपाईँको कमेन्टै त्यही थियो प्रताप मोटाको हो भनेर. जाडो अलिकति मजाले खाइलाग्दो मोटाएको हुँदैन खाइलाग्दो थियो. ओके कविता अब जस्तो कि प्रताप यहाँ अगाडि हुनुहुन्छ होइन. प्रतापको सबैभन्दा बेस्ट सङ तपाईँको लागि तपाईँको लागि कुन हो? टु बी अनेस्ट भनौँ उहाँको भोइसै राम्रो छ. उहाँले जे गाए पनि राम्रो लाग्छ होइन. साँच्ची हो साँच्ची नै हो कि लाइक यत्तिकै गुनगुनाउँदाखेरि पनि भोइसै राम्रो छ. गीतमा किन जाने गीत त अन्ली त्यो लिरिक्स मात्र त हुने होइन. भोइस त एउटै हुने हो. सो सबै राम्रो छ. तर सत्य भन्छु भन्ने चाहिँ अहिले रिसेन्टली चाहिँ पर्फेक्ट. ओके रवि मल्ल दाईको लिरिक्समा कल्याण सिंह सरको चाहिँ कम्पोजमा चलचित्र एमर हजुरबाट यो गीत तपाईँको लागि तपाईँहरूको लागि तपाईँको लागि र क्यामेरा पछाडि हुने सङ्गम सरको लागि. जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी मनको कुरा बुझिदिने तिमी कति जाति तिमी टाढा भयो भने तुट्छ खुसीहरू तिमी बाहेक कोही पनि सोच्दिन मरू सोच्दिन अरू ए मेरो हजुर ए मेरो हजुर. थ्याङ्क यू. ए मेरो हजुर होइन हजुर हजुरको लागि विशेष डेडिकेट डेडिकेट हो होइन. कविताको हजुरको लागि पनि तपाईँको हजुरको लागि पनि तपाईँको हजुरको लागि पनि सबैको हजुर मिलाइरहेको छ. विशेष तपाईँको चाहिँ हजुरसँग हुनु चाहिँ हुनुहुन्न छैन सर अब त्यो भन्नु छैन. यो बिहिबार रिलिज राखेका छौँ. इन्टरभ्यू चाहिँ कहिले अपलोड गर्नुहुन्छ? जे होस् तपाईँले यो इन्टरभ्यू हेरिसकेपछि प्रताप दास अफिसियललाई सब्सक्राइब गर्नुहोस्. त्यहाँनिर नयाँ भिडियो आउँदैछ. पहिलो नै गीत हुनेछ सायद. थ्याङ्क यू. मैले लिरिकलहरू त हालेको छु तर त्यति फास्ट रूपमा कन्टेन्टहरू केही पनि गएको छैन च्यानलमा चाहिँ. एज अ च्यानल वाइज चाहिँ एउटा राम्रोसँग चाहिँ अब यहाँबाट चाहिँ सुरुवात हुँदैछ. ओके हाम्रो पनि अनुरोध यो छ. र म बिजु केही भन्न चाहनुहुन्छ अन्त्यमा? धन्यवाद भन्न चाहन्छु. धन्यवाद भन्न चाहन्छु. मुभी सुभी गर्ने त केही त प्लान त छैन नि नेपालमा. अब बिस्तारै हेर्ने कस्तो के हुन्छ होइन. कसरी भन्ने त्यो थाहा भएन. म्युजिक भिडियोबाट टाइम निकाल्नै गाह्रो छ होला अहिले त है. म्युजिक भिडियोबाट निकाल्न गाह्रो छ. गाह्रो छ अलिकति. टाइट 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 होला पर्टी होइन. हजुर आज यहाँ यहाँ तपाईँलाई अन्तर्वार्तातिर झन् मिटर चलिरहेको होला तपाईँको होइन. दिनको क्या मिटर चलिरहेको होला क्या. आज दिनमा चाहिँ म्युजिक भिडियो गरेको है होइन. इन्टरभ्यू पनि हामी अलिक पछि नै गर्ने चाहिँ प्लान थियो तर बिजु सर हाम्रो कविताको चाहिँ एकदमै टाइट सेड्युलले गर्दा नै गीत रिलिज हुनुभन्दा अगाडि नै हामीले गरिरहेको छौँ. र यसपालि दसैँ के छ कविताको? दसैँ छ. काठमाडौँ नै हुन्छ तपाईँको दसैँ. हजुर अल द बेस्ट. थ्याङ्क यू सो मच तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि. बिजु तपाईँलाई अल द बेस्ट. विशेष गरी तपाईँ यो इन्डस्ट्रीको लागि नयाँ नयाँ हुनुहुन्छ तै पनि तपाईँले त्यो सम्भावना देखाइसक्नु भएको छ होइन. कविताको के कुराकानी गर्ने कविता जहिले पनि भर्सटाइल होइन. त्यो अब आर्टको रीतिदेखि लिएर सबै कुरा छ. म तपाईँको विशेष गरी आर्टको फ्यान हो किनभने त्यो प्रदीप लामाको एउटा भेरी गुड आर्टिस्ट. त्यसमा आर्टिस्ट पनि हुनुहुन्छ होइन. एकदम बल पेन्ट गर्छ सधैँ. चलि तपाईँले माया गर्नुहोला सबैजनाको लागि. प्रताप थ्याङ्क यू सो मच.
थ्याङ्क यू सो मच। र तपाईँसँग मेरो यो तेस्रो चौथो भेट हो, एकदमै रमाइलो भयो एज अ क्यामरामा चाहिँ बाहिर त हामी भेटिरहन्छौँ र एकदमै खुसी लाग्छ तपाईँको यो चाहिँ निरन्तर माया साथको लागि। थ्याङ्क यू सो सो मच। हामीले जे काम गरिरहेछौँ, जे चाहिँ दर्शकले रुचाइरहनु भएको छ त्यो चिजलाई चाहिँ तपाईँले एउटा ब्रिज माध्यम बनेर चाहिँ हामीले गरिरहेको काम उहाँहरू समक्ष पुऱ्याइदिनु भएको छ, त्यसको लागि थ्याङ्क यू सो सो मच। र अहिले हामी बस्नुको मेन रिजन चाहिँ हाम्रो नयाँ गीत झ्यामझ्यामको लागि छ। यहाँले ओके यो गीत चाहिँ एकदमै सुनिदिनु होला, एकदमै मन पराइदिनु होला। हामीले केही नयाँ गर्ने कोसिस गरेका छौँ विशेष यहाँहरूको लागि, र विशेष डान्सिङ सङ नै हो, एकदमै रमाइलो सङ छ, यहाँले एकदमै सुनेर एकदमै रमाइलो गर्नुहोला। र लास्टमा चाहिँ ह्याप्पी विजयादशमी। थ्याङ्क यू सो मच। कविताले भन्नु पऱ्यो अन्तिममा काम गर्दा कस्तो रह्यो? एकदमै रमाइलो लाग्यो, एकदमै राम्रोसँग इन्सिडेन्टहरू त्यस्तो केही पनि एक्सिडेन्ट हुनु त कुरै छैन, गज इज प्रोफेसनल होइन, डरै थिएन, सो एकदम राम्रोसँग भयो भनौँ न कामहरू। राम्रोसँग भएको छ भने चाहिँ शुभ देखिसकेको छ, किनभने तिनजना कम्बिनेसन नै एउटा शुभ हो, र तपाईँलाई यो शुभ कामको लागि पनि अल द बेस्ट। थ्याङ्क यू। र अर्को ठुलो ग्रान्ड शुभ कार्यक्रम पनि चाँडै होस्। थ्याङ्क यू। थ्याङ्क यू सो मच। थ्याङ्क यू दाइ। थ्याङ्क यू सो मच।